यतिको ग्रुप फोटो त खिच्न नै पर्यो, भिडियो गर्नै पर्यो हैन। मैले चाहिँ यो भिडियोमा चाहिँ थोरै हुन्छ नि फोटो भिडियोहरू राखेर मात्रै बनाएको छु। फोटोहरू त थुप्रै छ, ल थुप्रै नै छ क्या। अब ग्यालेरी पुरा त्यो हुन्छ नि मेमोरी फुल नै हुन लागिसक्यो मेरो चाहिँ। अनि त्यहाँ लाइन थिएन, पावर ब्याङ्क चाहिँ दाइले दिनुभएको के, यो नल्याउनु भएको भए गाह्रो, साह्रै गाह्रो हुन्थ्यो होला। ल के गर्नु, मलाई त यहाँ भरिया नै बनाइसक्यो साथीहरूले होइन। फोटो पनि खिचिदेऊ, भिडियो पनि बनाइदेऊ, के गर्नु गाह्रो छ। ठिकै छ, अब यतिको त गरिदिन्छु म, आई एम अलवेज हाजिर होइन। साथीहरूको लागि चाहिँ म गरिदिन्छु, यतिको म गर्न सक्छु। एकदम रमाइलो भयो होइन। हामी चाहिँ त्यो घले गाउँ पुरा घुम्यौँ। त्यसपछि चाहिँ हामी घले गाउँ भन्दा अलिकति माथि चाहिँ के अरे घरु पोखरा गाउँ चाहिँ रहेछ। अनि त्यहाँ जाउँ न त भनेर सबैजना हामी निस्क्यौँ। अनि 15-20 मिनटमा हामी त्यहाँ चाहिँ पुग्यो होइन। बाटोमा कस्तो राम्रो त्यो हुन्छ नि गुम्बा के, गुम्बासँग के रहेछ होइन, राम्रो रहेछ। अब भित्र जानलाई चाहिँ त्यहाँ गेट लगाएको रहेछ। हामी भित्र चाहिँ जान पाएन, बाहिरबाट चाहिँ मैले फोटो खिचेँ, भिडियो गरेँ। अनि त्यसपछि अब चाहिँ हामी माथि घरपोखरा जान्छौँ। अनि त्यहाँ पनि अलिअलि भिडियोहरू मैले चाहिँ सेट गरेँ होइन। भिडियो फोटोहरू अलिअलि अब खिच्नु पऱ्यो। माथि डाँडाबाट गएर हेर्दाखेरि चाहिँ गाउँ चाहिँ पुरा दामी के, वाउ दामी देखिँदो रहेछ। अनि त्यहाँबाट हामी चाहिँ फर्कियो होइन, अलि एकछिन बसेर। अनि 11 बजीतिर चाहिँ खाना खाने भन्थ्यो। यहाँ दिदी र दाइले पुरा रेडी बनाइसक्नु भयो रहेछ। अनि यो चाहिँ लोकल कुखुरा भालेको झोल हो कि, यो चाहिँ एकदम मिठो छ। हजुरहरू पनि आएर खानु होला घले गाउँ आउँदाखेरि है, एकदम मिठो छ। अनि सबैजनाले मिठोमा हालेर खानुभयो, खुसी लाग्यो मलाई पनि है, रमाइलो भयो। जे होस्, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि घुम्न पनि आउनु होला घले गाउँ चाहिँ, आउनु भएन भने। अनि हाम्रो चाहिँ बिदाई कार्यक्रम पनि भइसक्यो सुरु। अनि मैले चाहिँ दिदीलाई ल दिदी हामी जान्छौँ बाई भनेर मैले दिदीलाई पनि थोरै भिडियोमा क्याप्चर गरेँ कि। अनि मलाई चाहिँ रमाइलो लाग्यो। जे होस्, अब चाहिँ हामी लाग्छौँ घरतिर। बाई बाई घले गाउँ स्मार्ट भिलेज, रमाइलो भयो। See you in my next video.